के तपाईहरु पनि नयाँ युट्युबर हुनुहुन्छ? तपाईहरुसँग DSLR छैन र पनि तपाईहरु DSLR को जस्तै भिडियो क्वालिटी रेकर्ड गर्न चाहनुहुन्छ मोबाइलबाट भने यो भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। नमस्कार मित्रहरु, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक नेपाल युट्युब च्यानलमा। म आज तपाईहरुलाई ओपन क्यामेराबाट DSLR को जस्तै भिडियो क्वालिटी रेकर्ड गर्न र फोटो सुट गर्न सिकाउँछु। हामीले एउटा एप्स फ्रीमा डाउनलोड गर्न सक्छौं। त्यो एप्स को नाम हो ओपन क्यामेरा। त्यो ओपन क्यामेरालाई मोबाइलमा डाउनलोड गरिसकेपछि हामीले DSLR को जस्तो भिडियो क्वालिटीहरु रेकर्ड गर्न सक्छौं। यहाँबाट म तपाईहरुलाई त्यसको लागि मोबाइलको एप्समा लिएर जाँदै छु। प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यहाँनेरि सर्च गर्नु होला ओपन क्यामेरा भनेर। यहाँनेरि म टाइप गर्दै छु ओपन क्यामेरा। यसरी ओपन क्यामेरा हामीले टाइप गरिसकेपछि यहाँनेरि हामी देख्न सक्छौं ओपन क्यामेरा। यो पहिलो नम्बरमा ओपन क्यामेरा देखियो। त्यसपछि हामीले त्यसमा क्लिक गर्यौं। अब यसमा क्लिक गरिसकेपछि हामीले देख्न सक्छौं ओपन क्यामेराको एप्लिकेसन। यो एप्लिकेसनलाई हामीले प्ले स्टोरबाट फ्रीमा डाउनलोड गर्न सक्छौं र युज गर्न सक्छौं। त्यसको लागि तपाईहरुले अब यो इन्स्टल भन्ने अप्सनमा क्लिक गरेर यो ओपन क्यामेरा एप्सलाई मोबाइलमा इन्स्टल गर्नु होला। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ इन्स्टलको अप्सन। यो इन्स्टलमा क्लिक गर्नु होला र यसलाई इन्स्टल गर्नु होला। यो एकदमै छिटो इन्स्टल हुन्छ। थोरै MB को रहेको छ र यो 1.8 MB को रहेको छ। यो फास्ट डाउनलोड हुन्छ र युज गर्नको लागि पनि धेरै नै सजिलो छ र यसको फोटो भिडियो क्वालिटी एकदमै बेस्ट क्वालिटी छ। बेस्ट एप्स हो यो ओपन क्यामेरा भन्ने। अब यसलाई हामीले डाउनलोड गरिसकेपछि ब्याकमा जाउँ। ब्याक गएर हामी ब्याकग्राउन्डमा जाउँ र हामीले यहाँबाट देख्न सक्छौं ओपन क्यामेराको लोगो एप्स डाउनलोड भइसकेको छ, इन्स्टल भइसकेको छ। यो ओपन क्यामेराको लोगो यसमा क्लिक गर्नु होला र ओपन गर्नु होला। त्यसपछि तपाईहरुले अलाउ गर्नु होला। पहिलो चोटी इन्स्टल गर्नु भएको भने फेरि अलाउ गर्नु होला। त्यसपछि ओके मा क्लिक गर्नु होला। त्यति गरिसकेपछि हाम्रो ओपन क्यामेरा खुल्छ। यहाँबाट एकदमै धेरै राम्रो क्वालिटीको भिडियोहरु रेकर्ड गर्न सकिन्छ। DSLR जस्तै हामीले DSLR छैन भने टेन्सन लिनु पर्दैन। मोबाइलबाट एकदम बेस्ट क्वालिटीको DSLR क्वालिटीको भिडियो रेकर्ड गर्न सक्छौं। यहाँबाट यसमा अटो फोकस पनि छ। यहाँबाट तपाईले कुनै चीजमा मोबाइलको स्क्रिनमा टच गर्नु, त्यो चीजमा फोकस गर्नु छ भने त्यहाँनेरि अटो फोकस गर्छ। तपाईहरुको फोकस डिटेक्टिभ गर्छ। यहाँ हेर्नुहोला हामीले त्यहाँनेरि फोकसमा क्लिक गरिनु लक गर्दियौं भने यसले फोकसलाई छोड्ने छैन। यहाँबाट जुन चीजमा तपाईले फोकस गर्न चाहनुहुन्छ त्यही चीजमा यसले फोकस गर्छ र लक गरिदिनु भयो भने त्यसले फोकसलाई छोड्ने छैन। यसरी चाहिँ हाम्रो क्यामेरा एकदम बेस्ट क्वालिटीको ओपन क्यामेरालाई हामीले युज गर्न सक्छौं फ्रीमा। अब यसको सेटिङहरु पनि म तपाईहरुलाई सिकाउँछु। त्यसको लागि तपाईहरु सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि सबभन्दा माथि तपाईहरुले देख्दै हुनुहुन्छ फोकस डिटेक्सन भन्ने अप्सन। यसलाई अन गरिदिनु होला। त्यति गरिसकेपछि यसले फोकस गरेर राख्छ कुनै चीजलाई। त्यसपछि टाइमर भन्ने छ त्यसमा क्लिक गर्नु होला र तपाईहरुले यहाँबाट कति सेकेन्डको टाइमर तपाईहरु सेलेक्ट गर्न चाहनुहुन्छ त्यति नै छान्नु होला। यहाँनेरि भिडियो रेकर्ड हुनुभन्दा पहिला तपाईहरुलाई 1 2 3 काउन्ट डाउन देखाउँछ। मैले 3 सेकेन्डमा सेलेक्ट गरेँ। तपाईहरुको हिसाबले सेलेक्ट गर्नु होला। त्यसपछि भिडियो सेटिङ भन्ने अप्सनमा जाउँ र सबभन्दा पहिला यहाँनेरि भिडियो रेजुलेसन तपाईहरुले यो क्वालिटीको छान्नु होला फुल HD मा। त्यसपछि तपाईहरुले भिडियो फर्मेटमा तपाईहरुले डिफल्ट राख्न सक्नुहुन्छ अथवा आफ्नो हिसाबले छान्न सक्नुहुन्छ। मोबाइल कस्तो सपोर्ट गर्छ मैले यहाँ डिफल्टमा राखेँ। मेरो मोबाइलले सपोर्ट डिफल्ट गर्छ। त्यसपछि यहाँनेरि म्याक्सिमम ड्युरेसन अफ भिडियो भनेको छ। यहाँबाट भिडियोको ड्युरेसन तपाईहरु कति मिनेटसम्म रेकर्ड गर्ने भन्ने छ। मैले पुरा 9 घण्टाको राखिदिने छु। यहाँ हेर्नुहोला 9 घण्टाको मैले अनलिमिटेड राखिदिएँ। तपाईहरुले तपाईहरुको हिसाबले राख्न सक्नुहुन्छ। त्यसपछि रिस्टार्ट भिडियो आफ्टर म्याक्सिमम ड्युरेसन भनेको छ। यसलाई डोन्ट रिस्टार्टमा क्लिक गरिदिनु होला। यसरी डोन्ट रिस्टार्टमा क्लिक गरिसकेपछि यो तपाईहरुको भिडियोको एन्डिङ भएपछि रिस्टार्ट हुने छैन। त्यसपछि तपाईहरुले म्याक्सिमम फाइल साइज भनेको छ। यहाँबाट तपाईहरुले डिफल्टमा राख्दिनु होला। म्याक्सिमम फाइल साइजमा डिफल्टमा राख्दिनु होला तपाईहरुले। त्यसपछि तपाईहरुले यहाँनेरि देख्न सक्नुहुन्छ रिस्टार्ट म्याक्सिमम फाइल साइज भनेको छ। म्याक्सिमम फाइल साइज कम्प्लिट भएपछि रिस्टार्ट हुन्छ। त्यसको लागि त्यसलाई अफ गरिदिनु होला। रिस्टार्ट हुने छैन किनकि हाम्रो म्याक्सिमम फाइल साइज हामीले अनलिमिटेड गरेका छौं। अनलिमिटेड गरिसकेपछि हाम्रो त्यसपछि तल्लो तपाईहरुले देख्न सक्नुहुन्छ रेकर्ड अडियो भन्ने अप्सन। यहाँबाट तपाईहरुले यसलाई रेकर्ड अडियो अन गरिदिनु होला। तपाईहरुको भिडियो अडियो दुईटै रेकर्ड हुन्छ। अन गरिदिनु होला यसलाई।
त्यसरी अन गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ अडियो सोर्स भनेको छ। अडियो सोर्समा तपाईँले यहाँबाट कुनै पनि छान्न सक्नुहुनेछ, डिफल्ट छान्न सक्नुहुनेछ। तपाईँले एक्सटर्नल माइक युज गर्दै हुनुहुन्छ भने एक्सटर्नल माइकमा क्लिक गर्नु होला, होइन भने डिफल्टमा राखिदिनु होला। तपाईँहरूले मोबाइलमै भएको माइकलाई युज गर्न सक्नुहुन्छ अथवा बिना माइकको पनि तपाईँहरूले यो युज गर्न सक्नुहुनेछ। तपाईँहरूले यहाँबाट कुनै पनि छान्न सक्नुहुनेछ, माइक बिना पनि युज हुन्छ। त्यसपछि अडियो च्यानल भनेको छ। यहाँबाट अडियो च्यानलमा तपाईँहरूले डिफल्ट राखिदिनु होला। यसरी मैले डिफल्टमा क्लिक गरेँ। अब तपाईँहरूले यहाँनिर देख्दै हुनुहुन्छ लक स्क्रिन व्हेन रिकर्डिङ भिडियो भनेको छ। तपाईँहरूको भिडियो रेकर्डिङ हुँदाखेरि तपाईँहरूको स्क्रिन लक राख्न चाहनुहुन्छ अथवा चाहनुहुँदैन, यहाँबाट तपाईँहरूले आफ्नो हिसाबले गर्न सक्नुहुनेछ। मैले यसलाई अफ नै राखिदिएँ। त्यसपछि भिडियो सबटाइटल भनेको छ। यहाँबाट तपाईँहरूले न सबटाइटल राख्न सक्नुहुन्छ अथवा टाइटल राख्न सक्नुहुन्छ, नो प्रब्लम। त्यसपछि भिडियो बिट रेट भनेको छ। यहाँबाट भिडियोको बिट रेट तपाईँहरूले छान्न सक्नुहुन्छ, तपाईँहरूको हिसाबले डिफल्टमा पनि राख्न सक्नुहुन्छ अथवा तपाईँहरू अरू नै छान्न चाहनुहुन्छ भने छान्न सक्नुहुनेछ। मैले यहाँनिर 30 बिट रेट राखिदिएको छु, 30 Mbps। त्यसपछि अर्को एउटा सेटिङ छ यहाँनिर भिडियो फ्रेम रेट भनेको चाहिँ यहाँबाट डिफल्ट राखिदिएँ मैले। तपाईँहरूले तपाईँहरूको हिसाबले छान्न सक्नुहुनेछ। अर्को भनेको फोर्स भिडियो 4K UHD भिडियो। तपाईँले यहाँनिर देख्नुहुन्छ 4K UHD भिडियो। तपाईँहरूले मतलब यहाँनिर भिडियो एकदम हाई क्वालिटीमा रेकर्ड गर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोला, क्यामेराको जस्तै 4K भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। यसलाई अन गरिदिनु भयो भने तपाईँहरूको मोबाइलले सपोर्ट गर्यो भने तपाईँहरूले क्यामेरा DSLR क्यामेरा जस्तै भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। तपाईँहरूले तलतिर देख्दै हुनुहुन्छ क्रिटिकल ब्याट्री चेक भनेको छ। यहाँबाट तपाईँहरूको ब्याट्री लो भयो भने यो भिडियो स्टप हुन्छ, त्यही भएर तपाईँहरूले यसलाई अन नराख्नु होला। ब्याट्री लो भए पनि भिडियो रेकर्ड भइरहन्छ, त्यसलाई अफ नै छोडिदिनु होला। त्यसपछि यहाँ तलतिर देख्दै हुनुहुन्छ फ्ल्यास व्हेन रिकर्डिङ भिडियो। तपाईँहरूको भिडियो रेकर्डिङ गर्दाखेरि यो फ्ल्यास तपाईँहरू अन गर्नुभयो भने तपाईँहरूको अँध्यारोमा भिडियो रेकर्ड गर्दाखेरि फ्ल्यास हानिरहन्छ। तपाईँले अँध्यारोमा पनि भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। यसलाई अन राख्न चाहनुहुन्छ भने अन गरिदिनु होला। त्यति गरिसकेपछि तपाईँहरूले कुनै अवस्थामा अँध्यारो छ भने त्यति बेला पनि फ्ल्यास हानिरहन्छ र तपाईँहरूले भिडियो रेकर्ड गर्न एकदम चखिलो गरी राति पनि भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। तपाईँहरूको हिसाबले अन गर्न चाहनुहुन्छ, अफ गर्न चाहनुहुन्छ। यति गरिसकेपछि सेटिङ कम्प्लिट भइसकेको छ। अब हामी ब्याक जाउँ र केही तपाईँहरूलाई म देखाउँदैछु कसरी यहाँनिर सेटिङहरू गर्ने र कसरी रेकर्ड गर्ने भनेर। अब म तपाईँहरूलाई क्यामेरामा लगाएर देखाएँ। यहाँ हेर्नु होला, मैले क्यामेरामा अब फोटो खिच्न चाहेँ भने पनि धेरै नै बेस्ट क्वालिटीको फोटोहरू खिच्छ। यहाँबाट अब क्यामेरालाई भिडियो खिच्न चाह्यो भने अन गरिदिनु होला, एलाउ गरिदिनु होला। त्यसपछि यहाँ हेर्नु होला, तपाईँहरूले भिडियोमा गएर यसरी क्लिक गर्नुभयो भने तपाईँहरूको भिडियो रेकर्ड हुन थाल्छ। HD क्वालिटी, फुल HD क्वालिटी र 4K भिडियोहरू तपाईँहरूले सबै रेकर्ड गर्नु सक्नुहुन्छ। यसरी 1 2 3 भनेर काउन्ट डाउन स्टार्ट हुन्छ, त्यसपछि भिडियो रेकर्ड हुन थाल्छ। त्यसपछि तपाईँले यो 3वटा डटमा जानुभयो भने यहाँबाट तपाईँहरूले यहाँ हेर्नु होला भिडियोको रेजुलेसन तपाईँहरूले छान्न सक्नुहुन्छ। फुल HDमा छ। तपाईँहरूले कतिको मोबाइलले सपोर्ट गर्छ त्यो हिसाबले राख्न पनि सक्नुहुनेछ। मोबाइलले सपोर्ट गर्नु फुल HD र एकदमै राम्रो बेस्ट क्वालिटीको DSLRको जस्तै भिडियोहरू रेकर्ड गर्न सकिन्छ। 3वटा डटमा गएर तपाईँले त्यो काम गर्न सक्नुहुनेछ। आफ्नो हिसाबले भिडियोको रेजुलेसन तपाईँहरूले घटाउन बढाउन सक्नुहुनेछ र धेरै नै राम्रो खिच्नेछ। अब यहाँबाट अटो फोकस देखाइरहेको छ। त्यसपछि यहाँनिर क्लिक गरिदिनु भयो भने अटो फोकस लक हुन्छ। त्यति गरिसकेपछि कुनै चिजलाई तपाईँहरूले फोकस गर्नुभएको छ भने फेरि छोड्ने छैन। अब यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले यहाँबाट तपाईँहरूले भिडियोको ब्राइटनेस घटाउन बढाउन सक्नुहुन्छ। यस्तो यहाँ क्लिक गरेर यो एरोमा क्लिक गरेर यहाँ हेर्नुहोला मधुरो चखिलो भन्छ। यहाँबाट अब तपाईँले अँध्यारो पनि बनाउन सक्नुहुन्छ भिडियोलाई, अथवा यो ठाउँमा फुल गरेर तपाईँले उज्यालो पनि बनाउन सक्नुहुनेछ भिडियोलाई। यसरी तपाईँले भिडियो रेकर्ड गर्दाखेरि यो फिचरलाई युज गर्न सक्नुहुन्छ। त्यसपछि 3वटा डटमा गएर अब फेरि म देखाउँछु। त्यसपछि यहाँ गएर यो फ्ल्यास लाइटलाई अन गर्नुभयो भने तपाईँहरूको अँध्यारोमा पनि तपाईँहरूको टर्च जस्तै बल्छ र तपाईँहरूको भिडियो राति खिच्दै हुनुहुन्छ र अँध्यारो छ भने त्यसले चाहिँ तपाईँहरूलाई लाइट दिनेछ र तपाईँहरूको भिडियो खिच्नमा मद्दत पुग्नेछ। तपाईँहरूको भिडियो एकदमै चखिलो देखिनेछ। अब त्यसलाई मैले अफ गर्ने बित्तिकै यहाँ हेर्नु होला अलिकति मधुरो देखियो, किनकि अँध्यारोमा भिडियो खिच्दाखेरि तपाईँहरूले त्यो फ्ल्यासलाई युज गरेर चाहिँ उज्यालो बनाउन सक्नुहुन्छ, त्यसलाई अन गरेर। यसरी नै हाम्रो ओपन क्यामेरालाई हामीले युज गर्न सक्छौँ। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।